मानव स्वस्थ हुनका लागि सरसफाई महत्त्वपूर्ण हुन्छ। हामी जति सफा हुन्छौँ हाम्रो स्वास्थ्य पनि त्यति नै राम्रो हुन्छ। हामीले खाएको वस्तुलाई सही ठाउँमा व्यवस्थापन गर्नुपर्ने स्वास्थ्यका लागि महत्त्वपूर्ण मानिन्छ। विश्वका करिब 2 अर्ब मानिस अझै पनि शौचालयको पहुँचभन्दा बाहिर रहेका छन्। नेपालमा भने लैङ्गिक मैत्री सार्वजनिक शौचालयमा लगानी गरौँ सन् 2017 सम्ममा सबैका लागि सरसफाई पुर्याउन राष्ट्रिय लक्ष्य पुरा गर्न सघाउँ भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। शौचालय प्रयोग नगर्दा हुने हानिका बारेमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले वर्षौँदेखि विश्व शौचालय दिवस मनाउन थालिएको हो। सार्वजनिक शौचालय सुरक्षित नभएको भन्दै विभिन्न गैर सरकारी संस्थाहरूले सार्वजनिक शौचालयको सरसफाइमा जोड दिँदै दिवस मनाएका छन्। नेपालमा सुरक्षित चर्बीको पहुँच नहुँदा दिनहुँ 28 बालबालिकाको मृत्यु अकालमै हुने गरेको तथ्याङ्क छ। विभिन्न तथ्याङ्कहरूले सार्वजनिक शौचालय सुरक्षित नभएको देखाएका छन्। त्यस्तै देशका कतिपय स्थानका व्यक्तिका घरमा चर्पी छैन भने कतिपय स्थानका विद्यालयहरूमा समेत चर्पी नभएको देखिएको छ, जसले गर्दा विभिन्न समस्या निम्तिने गरेका छन्। तर विश्वका कतिपय मुलुकमा भने शौचालय निकै महत्त्व दिने गरिएको छ। कोरियाको राजधानी सउलबाट 1 घन्टाको दूरीमा रहेको ऐतिहासिक सहर सुबन इतिहासमा मात्र प्रसिद्ध होइन, शौचालय संस्कारमा पनि उत्तिकै लोकप्रिय छ। सफा र स्वास्थ्यवर्धक शौचालयलाई सभ्य र सम्पन्नताको प्रतीकको रूपमा लिइने गरेको नेपाल कोरिया कल्चर सेन्टरका सदस्य मोहन कार्कीले बताए। आधारभूत आवश्यकतामध्ये यो सफा टोइलेट पनि एउटा हो। यही अभियान चलाएर उहाँले चाहिँ त्यो सफा टोइलेटहरू नगरपालिकामा बढीभन्दा बढी चाहिँ सार्वजनिक टोइलेट बनाउने, अनि त्यसपछि आएर मान्छेहरूलाई पनि होटलमादेखि लिएर हरेक क्षेत्रमा चाहिँ टोइलेट सफा राख्ने भन्ने अभियान चलाउनु हुनाले उहाँ चाहिँ कति लोकप्रिय राजनीति भएर त्यहाँको चाहिँ लोकप्रिय मेयर भएर उहाँले अहिले नाम राख्नुभएको छ। त्यस्तो खालको चाहिँ एउटा चाहिँ अभियान चाहिँ हामीले पनि सोच्नुपर्ने बेला भएको छ। हाम्रो नीतिगत लेभलमा भएका अथवा राजनीतिक सामाजिक अभियान त्यहाँ सोच्नुपर्ने भएको छ जस्तो लाग्छ। यस्तै शौचालयले भरिपूर्ण देशको रूपमा पनि परिचित छन् दक्षिण कोरिया। सुबन सफा र स्वास्थ्यपरक सार्वजनिक शौचालयको सुरुवात गरिएको सहर हो। सुबन सहरका पूर्व मेयर स्वर्गीय सिम जेदकले सफा र स्वास्थ्यवर्धक शौचालयको सुरुवात गरेका हुन्। मानिसलाई खाना खान जत्तिको आवश्यक छ, शौच गर्न पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको भन्दै कार्कीले शौचालयलाई आधारभूत आवश्यकताका रूपमा विकास गर्नुपर्ने बताए। खाना जस्तै खाएको कुरा व्यवस्थापन कुरा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, स्वास्थ्यको लागि पनि सभ्यताको लागि पनि प्रत्येकको लागि थाहा छ। तर देख अब भन्नु पऱ्यो भने लाजै लाग्छ, नेपालको स्थिति सबैले अनुभव गरेको छौँ। त्यहाँ मैले कोरियामा के देखेँ भने अत्यन्त महत्त्व लिएको होस् त सार्वजनिक टोइलेट होस् कि होटलहरूको होस् कि अथवा व्यक्तिगत घरमा होस् कि डाइनिङ टेबल जति सफा हुन्छ टोइलेट पनि त्यति सफा देखिने। टोइलेटकै इतिहास खोज्दा सुबन सहरका सिम जेदकले शौचालय टबको आकारमा भवन निर्माण गरी गिनिज बुकमा दर्ता गराएका थिए, जुन विश्वकै सबैभन्दा ठुलो टोइलेटको रूपमा गिनिज बुकमा उल्लेख छ। सिमजेदकको निधनपछि सन् 2009 उनका परिवारले सोही भवन सरकारलाई हस्तान्तरण गरेको सङ्ग्रहालयका महासचिव ली वोन ह्योङले जानकारी दिए। सन् 2010 यसलाई सङ्ग्रहालयको रूपमा राखिएको छ। यहाँ पर्यटकहरू समेत आउने गरेका छन्। सङ्ग्रहालयमा शौचालयको प्रकारहरू सङ्ग्रहित रहेका छन्। साथै विश्वका शौचालयको प्रतीक चिन्हको प्रदर्शन गरिएको छ। शौचालयको प्रयोग यसको महत्त्वबारे बुझेर सफा शौचालयको प्रयोग गर्ने बानीको विकास गर्न यस प्रकारको शौचालय सङ्ग्रहालय स्थापना गरिएको हो। नेपालमा पनि यस प्रकारको सङ्ग्रहालय नभए पनि कम्तीमा घरमा शौचालय निर्माण र प्रयोग गर्न सके विभिन्न रोग व्याधिबाट बस्न सहयोग पुग्ने देखिन्छ। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।